Hi guys, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ. ओके गाइज, र यसैगरी बन्साई बनाउने प्रक्रियामा कन्टिन्युएसन दिने प्रक्रियामा फेरि आज म तपाईहरु समक्ष एउटा बन्साई सम्बन्धी को एउटा चाहिँ सानो जानकारी लिएर आइराछु. ओके गाइज, र हामीले भनौं न समग्रमा कति जना मेरो चाहिँ सब्स्क्राइबरहरुले सोध्नुहुन्छ कुन चाहिँ प्लान्ट को चाहिँ बन्साई बनाउन ठीक हुन्छ भन्नुहुन्छ है. उहाँलाई चाहिँ म सजेसन दिन चाहन्छु. उहाँलाई चाहिँ म हामीले चाहिँ फाइकस सम्बन्धीको प्लान्टहरु चाहिँ फाइकसहरुलाई चाहिँ हामीले जोड दिउँ. फाइकस प्लान्टहरुलाई चाहिँ हामीले चाहिँ बन्साई बनाउन उचित हुन्छ, किनभने यसको चाहिँ रेजिस्ट्रेसन पावर धेरै हुन्छ. सुरुमा हामीले बिगिनरहरुले चाहिँ जस्तो सेप दिन्छु भन्दा हुन्छ, किनभने कुनै कुनै प्लान्टहरु मर्छ हामीले केयरिङ गरेन भने. ओके गाइज, र लर्निङ प्रोसेसमा चाहिँ हामीले चाहिँ बिगिनरहरुले चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ फाइकस प्लान्टहरुलाई हामीले चाहिँ जोड दिउँ बन्साई बनाउने प्रोसेसिङमा प्रक्रियामा. ओके गाइज, र फाइकस सम्बन्धी पर्ने कुन कुन भन्नुहुन्छ भने जस्तै अब बर भयो, पिपल भयो, समी भयो. ओके गाइज, त्यसपछि ग्रीन लङ आइल्यान्डहरु भयो, टाइगर बार्कहरु भयो, जुन चाहिँ अलमोस्ट चोप आउँछ तिनीहरु चाहिँ फाइकस भेराइटी भित्र पर्छ. त्यो प्लान्टलाई चाहिँ हामीले जोड दिउँ बन्साई बनाउने क्रममा. ओके गाइज, र त्यसैगरी म आज पनि त्यसपछि एउटा पिपललाई चाहिँ म बन्साई बनाउन गइरहेको छु. भनौं न यो भन्दा अगाडि चाहिँ मैले सेपहरु चाहिँ अलरेडी दिइसकेको छु. ओके गाइज, बन्साईको रूप दिइसकेको छु, तर त्यसलाई चाहिँ म अलिकति अब मेरो चाहिँ अब पटमा भनौं न गमलामा अलिकति सार्न गइरहेको छु म त्यसलाई, किनभने त्यसको ट्रङ्क ठुलो छ, त्यतिकै लाबरिस अवस्थामा मुनिने छ, र त्यसलाई त्यसरी चाहिँ हामीले चाहिँ अलिकति पोटमा चाहिँ हामीले सार्यो भने अलिकति अब त्यसरी प्लान्टिङ गरिसकेपछि अलिकति राम्रो देखिन्छ भनौं न, अलिकति हैन ग्रेसफुल सुन्दर देखिन्छ. त्यसरी सुन्दर देखिनुको बावजुद हामीले चाहिँ कस्तो छ भने हामीले प्लान्टहरुलाई चाहिँ हामीले चाहिँ केयरिङ गरेर हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ ट्रिमिङ गरेर त्यसलाई चाहिँ अलिकति सेप दिएर चाहिँ हामीले चाहिँ पटमा चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ रिपोर्टिङ भनौं न ट्रान्सप्लान्ट गर्यौं भने धेरै सुन्दर देखिन्छ. ओके गाइज, र त्यो काम गर्न गइरहेको छु, र तपाईलाई पनि हौसला स्वरूप भन्न चाहन्छु तपाईहरु पनि अलिकति अब बन्साईलाई चाहिँ अलिकति फोकस गरौँ. अलमोस्ट हाम्रो नेपालमा चाहिँ हामीले चाहिँ बन्साईलाई चाहिँ मोटिभेट गर्नुपर्छ, हामीले अलिकति प्रमोट गर्नुपर्छ बन्साईलाई चाहिँ हामीले चाहिँ. ओके गाइज, हामीले चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भन्न चाहन्छु सबैजनालाई. म मेरो रिक्वेस्ट पनि छ. ओके गाइज, र मेरो च्यानललाई कतिजनाले चाहिँ माया गरिराख्नु भएको छ हैन, अब माया दिइराख्नु भएको छ, र कतिजना अब धेरै जसो चाहिँ अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरुलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु मेरो च्यानललाई धेरै भन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला. ओके गाइज, सब्स्क्राइब गरेर पछाडीको नोटिफिकेसन बेल दबाइदिनु होला भन्न चाहन्छु. हजुर सबैलाई रिक्वेस्ट छ. ओके, लाइक शेयर कमेन्ट पनि गरिदिनु होला. ओके गाइज, मेरो मेन उद्देश्य के भन्दाखेरि हामीले चाहिँ बन्साईलाई चाहिँ हामीले एटलिस्ट प्रमोट गर्नुपर्छ हामीले. ओके गाइज, नेपालमा पनि हामीले चाहिँ बन्साईहरु चाहिँ अलिकति चाहिँ फैलाउनु पर्छ भनौं न, बन्साई बनाउनु पर्छ हामीले प्लान्टहरु चाहिँ त्यतिकै अब डम्पिङ गरेर हामीले त्यतिकै रोप्नु भन्दा हामीले चाहिँ अलिकति बन्साई प्रति फोकस गरेर बन्साईलाई हामीले जोड दिनुपर्छ, बन्साई बनाउनु पर्छ हामीले भन्न चाहन्छु सबैजनालाई. ओके गाइज, र मैले चाहिँ योभन्दा अगाडि यहाँ हेर्नुस् एउटा प्लान्ट चाहिँ मैले अलरेडी यहाँ थियो, मैले रिप्लान्टिङ गरे, र अर्को यहाँ हेर्नुस् पिपलको सेपहरु मैले यहाँ हेर्नुस् गाइज, पिपलको सेपहरु मैले यहाँ दिइरहेको छु है, हेर्नुस् अलरेडी. त्यसलाई चाहिँ म निकालेर फेरि म मेरो चाहिँ गमलामा रोप्न गइरहेको छु. गाइज, हामीले यसरी सानोदेखि नै हामीले चाहिँ सेप दिनुपर्छ. यो त्यतिकै सेप भएको हैन, हेर्नुस् बेन्डिङ यो धेरै मेहनत छ यसमा, हामीले मेहनत चाहिँ गर्नुपर्छ. ओके गाइज, बन्साई बनाउनको लागि. ओके, ओके गाइज, हेर्नुस् मैले चाहिँ फाइकस भेराइटी भित्र पर्ने पिपलको बन्साई यसरी बनाएको छु. हेर्नुस् यसको सेप पहिल्यै चाहिँ मैले मेहनत गरेर बनाएको सेप. हेर्नुस् एकदमै जिगज्याग खालको छ, कर्लिङ भएर माथि गएको छ. हेर्नुस् सेप पनि यो खालको छ, तलदेखि हेर्नुस् है टक्कै बाङ्गेर जिगज्याग भएर माथि गएको छ. ओके गाइज,
र यसको मैले चाहिँ हेर्नुहोस् निकाले पुरै ट्याप्रोस पुरै यसको तलको मुनि हेर्नुहोस् पुरै काटिदिएको छु, एउटै छैन। ओके गाइज, र यसो गरेपछि मात्रै बन्सै बन्छ। ओके गाइज, ट्याप्रोस पुरा काट्नुपर्छ, यो अनिवार्य। ओके गाइज, यो चाहिँ एकदमै बन्सै बनाउनुभन्दा हामीले पहिला सुरुमा ट्याप्रोस काट्नुपर्छ हामीले यसरी, अनि मात्रै बन्सैको रूप हुन्छ। पछि ट्रङ्कहरू ह्युज हुन्छ। ओके गाइज, ठुलो हुन्छ भनौँ न, यसबाट फाइबर रुट्स अब चाहिँ क्रिएट हुन्छ। ट्रङ्क यसको चाहिँ ठुलो हुन्छ। त्यसको साथसाथै किन भन्दाखेरि फाइबर सुट्स क्रिएट हुन्छ हामीले चाहिँ यसरी चाहिँ ट्याप्रोस काटेपछि। ओके गाइज, र यसलाई चाहिँ मैले यहाँ टेम्पोररी भनौँ न, यो मेरो बन्सै पर्छ होइन, टेम्पोररी म यसमा चाहिँ म रिप्लान्टिङ गर्न गइरहेको छु। ओके गाइज, र यसको चाहिँ म टुप्पोमा काट्न गइरहेको छु है गाइज। यो टुप्पो चाहिँ अननेसेसरी लामो भइरहेछ, त्यसले गर्दाखेरि यसको साइडमा यसरी हेर्नुहोस् ठिक्क हामीले चाहिँ राखेर ठिक्क राख्ने हामीले सबै काट्नुपर्छ हामीले। ओके गाइज, हेर्नुहोस् काटिदिएँ मैले। ओके गाइज, हेर्नुहोस् मैले चाहिँ प्लान्टिङ गरिसकेँ र तपाईँहरूलाई पनि म अझै पनि मोटिभेट गर्न चाहन्छु यसरी चाहिँ फाइकस प्लान्टको चाहिँ तपाईँहरूले बन्सै बनाउनु। ओके गाइज, ओके, र मेरो सानो यो कार्यलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। आउने दिनहरूमा फेरि यसको चाहिँ म अपडेट लिएर आउँछु। यसको चाहिँ नयाँ नयाँ सुट्स आउँछ, झ्याप्पै आउँछ, फेरि कटिङ गर्नुपर्छ हामीले। ओके गाइज, हामीले फेरि यसमा चाहिँ हामीले वायरिङ पनि थप गर्नुपर्छ, त्यो गर्न अझै बाँकी छ। यसको चाहिँ सुट्सहरू आएपछि ओके, र त्यसपछि हजुरहरू समक्ष फेरि म यसको अपडेट लिएर आउने जमरको बाचाको साथ यो आजको मेरो सानो भिडियोलाई चाहिँ म यहीँ हाती राख्न चाहन्छु। ओके, सबैजनासँग बिदा हुन चाहन्छु। सबैलाई नमस्कार। ओके, बाई बाई। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.